अब भने हामी आजको यस समारोहको प्रमुख आकर्षण मतलब प्रवेश गर्दै छौ यस समारोहका प्रमुख आकर्षण गोष्ठी पत्र यो नेपालको इतिहासमा नेपालको इतिहासको अध्ययन अनुसन्धानमा योगी नरेन्द्रनाथको योगदानलाई लिएर तयार पारेको यो पितृतापूर्ण आफ्नो गोष्ठी पत्र प्रस्तुतिका लागि म विद्वान नेपाल प्रज्ञा प्रतिष्ठानका आजीवन सदस्य ज्ञानमणि नेपालजीलाई अनुरोध गर्दछु Gracias.
योगी नरेन्द्रनाथको अवदान योगीजीसँग मेरो पहिलो मुखामुख भएर साक्षात्कार भएको विक्रम सम्वत 2006 हो त्यस बेला योगी नरेन्द्रनाथ गृहस्थलीमा रहेको गोरक्ष सम्प्रदायको मठमा महन्त भएर विराजमान भएका थिए नरेन्द्रनाथ मठमा बसेर धुनी जगाएर गाँजा खान्न हटिएर बस्ने खालको योगी नभएर साँच्चै हठ योगी भएर निरन्तर लेख्ने पढ्ने प्रकाशन गर्ने गाने गतचित्त भएका अनन्य साधारण व्यक्ति भएको कुरा त्यस बेला सुन्नमा आएको थियो 2004 साल फागुन फाल्गुनमा पद्म समस्या मन नलागी नलागी औषधि गर्ने बहानाले राष्ट्र छोडेर भारत गएका थिए जाँदा उनले श्रीपेट र नछोडिए राजीनामा पनि नदी साथै लिएर गएका हुनाले पछि फर्केर आएर राज्य सत्तामा रहन सक्छु कि भन्ने झिनो आशा लिँदै भएको सुनि बुझिन्थ्यो उनको त्यो आशा पूर्ण पनि भएन श्रीपेट र राजीनामा मोहन समाचारका मानिस हातमा सुम्पेर पठाउनै पर्यो ढिलै गरेर 2005 वैशाखमा मोहन समाचार श्रीपाद महाराजको पदमा आसीन भए मोहन समाचारकै पदले उनका रानीका माइतीतिरका माता नातामा पश्चिम कर्णाली प्रदेशका पढालेखा विपन्न बाठा पनि हुनाले योगीले खाली भएको गृहस्थलीको महन्त्याइमा पाएको कुरा प्रचारमा आएको थियो उनी अरू महन्त जस्तो गद्दीमा बस्ने नबस्ने पढे नबस्ने पढ लेख्ने चित्त बिताउने केही गोर्ख सम्प्रदाय सम्बन्धी अप्रकाशित धार्मिक पुस्तक स्तोत्र मन्त्र प्रकाश गर्ने सम्पादन गर्ने विद्वत वर्गसँग नित्य सम्पर्कमा रहने पनि हुँदा उनको कृति निकै चलेको थियो यसभन्दा केही अघि बुद्धि प्रकाश पाण्डे बुद्धिसागर पराजुली कविराज हरिप्रसाद खकुरेलहरूको सक्रियतामा बुढाली निकण्ठमा एक ब्रह्मचर्य आश्रमको विद्यालय खुलेको थियो त्यसमा पढ्ने विद्यार्थीहरूको जीवन वृत्तिका लागि अहिलेको शब्दमा भिक्षा उहिलेको शब्दमा भिक्षा अहिले आधुनिक खासको शब्दमा चन्दा उठाउने गरिन्थ्यो मृगस्थलीको मठमा महन्त योगी नरेन्द्रनाथ संस्कृत प्रेमी उत्साही सहनशील लगनशील यस ब्रह्मचर्य आश्रमप्रति निकै लगाउ राख्ने पनि हुँदा अर्को साल ब्रह्मचर्य आश्रम सञ्चालन समितिले पुनर्गठन हुँदा योगी नारायणनाथलाई अध्यक्ष बनाइयो ठुलो धर्मशाला मृगस्थलीको ठुलो धर्मशालामा ल्याइयो त्यसै शून्य भएर पढिरहेको धर्मशाला पाठशाला परिणत भएर घञ्च मञ्च हुन गयो गोरखनाथ कनफट्टा योगी जङ्गमहरूको चहल पहल भएको मठ मठ परिसर अब विद्यार्थीहरूको घञ्च मञ्चले सुशोभित भयो परीक्षा प्रणालीकै पाठ्यक्रम अनुसार पढेर मध्यमा परीक्षा दिनका लागि काठमाडौँ आएको भए तापनि त्यतातिर छोडेर नैराजगुरीले चलाएको गुरुकुलीय शिक्षा पद्धतिमै म लागेको हुँदा त्यस ब्रह्मचर्य आश्रमको गतिविधि र योगी नरेन्द्रनाथ गोरक्ष पीठ मृगस्थलीका महन्त भएको कुरा पनि सुनिराखेको थिएँ पशुपति गुहेश्वरी दर्शन गर्न जाँदा बाटोमा पर्ने मृगस्थलीको ब्रह्मचर्य आश्रममा गोरक्ष पीठ बाहिरैबाट देखेको थिएँ भित्र पसेर चाहिँ योगीजीसँग परिचय पनि थिएन त्यस बेला म निर्देशल र कविराज हरिप्रसाद खकुरेलकै घर गणबहालमा डेरा गरी बसेका थियौँ हाम्रो पढाइमा प्रकाश प्रभावित भएर खकुरेल बाजेले छोरा डम्बरलाई हाम्रै पाठशालामा भर्ना गराएका थिए अर्का छोरा रमेशलाई म घरैमा पढाइदिन्थेँ त्यस बेला 10-12 वर्षको विद्यार्थीले अनुशासनमा रहेर लगनशील भएर 2 वर्ष नैराजगुरुले चलाएको शिक्षा पद्धति अनुसार पढ्यो भने संस्कृतमा श्लोक बनाउन सक्छ भन्ने प्रचार भइसकेको थियो मैले यहाँ पढेर प्रमाणपत्र पाइँदैन सरकारी नोकरीमा पनि बिग्दैन भन्ने यस्तो कुरो पढाइ गरेर के काम भनेर एक थरीले विरोध दर्ता गर्दै यसैको दुष्प्रचार पनि नभएको होइन एक दिन नैराजगुरुले आफ्ना पाठशालामा 2 वर्षसम्म नै मेहनतले पढेका विद्यार्थीले संस्कृत श्लोक बनाउन सक्छन् भनेर त्यस बेलाका संस्कृत शिक्षातर्फका निर्देशक गुरुजी हेमराज पाण्डेका समक्ष पुरा गर्दा होला होला पका चिटी कुकु यस्तै श्लोक बनाउँदा बोलाउँदा भनेर उनीहरूले खिसी गर्दै उडाए प्रसन्नता व्यक्त गरेको कुरा पनि गुरुको मुखबाट सुनेको थिएँ एकचोटि हेड गुरु सोमनाथ छिपेल हेर्न हेर बाबु तिमीहरू यस्ता वित्तन्न छौ के गर्छौ परीक्षा नदिएर एकै युक्तै लौ परीक्षा पनि दिँदै जाऊ पढ्न चाहिँ नैरासँगै पढ यो के बिग्रिन्छ र भनेर भन्दा त्यस बेला हाम्रो पाठशालामा पनि पढ्ने पाठशालाका बसेर खाएर परीक्षा दिँदै आएका
देवराज पौडेल के काम मलाई पनि हो जस्तो लागेर भेड गुरुको आशय नैराज गुरुलाई सुनाइदिए त्यसमा गुरुले प्रसन्नता व्यक्त गर्दै मलाई पनि शंकाको दृष्टिले हेर्न थालेको भन्नु अनुभव भयो म परीक्षा दिनतिर लागेर आइन अब रानीपोखरी पाठशालामै गुरुकुलीय शिक्षा पद्धति चलाइरहेको खण्डमा सबै विद्यार्थी भाडिने रहेछन् अन्तै पाठशाला कार्य गर्नु भन्ने गुरुको मनमा रहेछ सुरुमा पाठ्यक्रम अनुसार पढ्ने विद्यार्थी एक छेउमा हामी अर्को छेउमा पढ्थ्यौं अनि बाहिर ठाउँ खोज्दा धनवन्तर बन्दा तारेका दाजु दिव्य बन्दरले आफ्नो घर बगैँचामा रहेको सानो भतान भएको घरको छिडी लिएकाले त्यही हाम्रो पाठशाला चर्यो उता परीक्षा पनि दिँदै यता हाम्रो पाठशालामा पनि पढ्नेमा देवराज पौडेल बाहेक अरू कोही भएन भोलनाथ पौडेल शङ्करमान राजवंशी देवी प्रसादहरूले पहिले जति परीक्षा दिएर आपास भए यता आएपछि परीक्षा दिनुतर्फ ध्यान दिएनन् अङ्ग्रेजी स्कुल कलेजमा पढ्ने विद्यार्थीहरू पनि पाठशालामा पढ्न हुन्थे तर यहाँको नियमले अनुशासनले तिनको भर्ना हुन पाउँदैनथे हरिप्रसाद ठकुरेल संस्कृत शिक्षाका पक्षपाती कट्टर धार्मिक प्राकृतिकका हुँदा पनि आफ्ना छोरालाई परीक्षा दिलाएर प्रमाणपत्र बनाएर नोकरीमा बिक्ने जागिरदार बनाउनेतर्फ विचार नगरी संस्कृत विद्यामा धुरन्धर विद्वान बनाउने ध्याउ नै लागेका हाम्रै पाठशालामा भर्ना गरिदिएकै थिए अर्का छोरा रमेशलाई चाहिँ ब्रह्मचर्य आश्रममा भर्ना गर्ने र हाम्रो पाठशालाको गुरुकुलीय शिक्षा पद्धति नै त्यहाँ पनि चलाउने उद्देश्यले उनीद्वारा यसो प्रस्ताव सञ्चालक समितिमा राखिएछ सर्वसम्मतिबाट पास भएछ अब तिमीहरूले पढ्ने गरेको यो गुरुकुलीय शिक्षा पद्धति ब्रह्मचर्य आश्रममा पनि लागू गर्नुपर्छ यस्तो शिक्षा ब्रह्मचर्य आश्रममै सुहाउँछ पाठशाला उही सार्नुपर्छ भनेर खकुर बाजेले हामीलाई उही लगेर पढाउनुहुन्छ भन्ने प्रस्ताव गरे तापनि गुरुसँग सल्लाह नदिए यो कुरो हुँदैन थियो अनि गुरुसँग यो कुरा चलाइएछ म दुईजना अध्यापक पठाइदिन्छु बिहान बेलुका ब्रह्मचर्य आश्रममा बसेर पढाइदिनेछन् दिउँसो यहाँ पाठशालामा आएर पठन पाठन गर्छन् यसरी दुवैतिर पढाइ चालु हुन जानेछ भनेर मेरो र भोलनाथ पौडेलको नाम दिइएछ भोलनाथ पौडेलले पहिले परीक्षा पास गरेका हुनाले अर्को कुरै भएन मैले चाहिँ पढेकै भए पनि परीक्षा दिएको र अरूसँग परिचय पनि नभएकोले हुनाले सामान्य स्रोतको परिचय गर्ने कुरा भएछ यो कुरा विक्रमसम्म 2006 सालको हो एक दिन गुरुले नचाउट बुद्धि प्रकाश पाण्डेलाई भेट गरे भेट भनेर मलाई पठाएकाले म इन्द्रचोक उनको घरमा गएर यो कुरा बताएँ आफ्नो परिचय दिएँ उनी लम्पटमा पल्टिरहेका वरिपरि भारतीय अखबार पत्रकार छरिरहेका थिए जय संस्कृतम आन्दोलनको सूत्रधार भएर चिनिएका भए पनि उनको नाम बाहिर प्रचारमा थिएन बुझ्नेले मात्र बुझेका थिए बाहिर प्रचार पूर्ण प्रकाश ब्राह्मणको नाम चलेको थियो मैले परिचय दिन साथ सुटी सुटी ऱ्याकबाट एउटा पुस्तक चुत्त तानेर पल्टाएर ल यो पढ पढ अर्थ गर त भनेर दिए पुस्तक गणतन्त्रको काव्यको थियो मैले सरर पढेर अर्थ गरिदिएँ ल भयो भनेर एउटा त्रिपटोमा केही लेखेर नरहे कहाँ जानु भनेर त्यो दिएँ त्यसपछि महन्त भनेर पहिलेदेखि प्रख्यात भएका भए पनि मैले चाहिँ साक्षात्कार नगरेका युजीको मृगस्थलीमा गएँ पछाडिपट्टि सिँगारेको गद्दी पुस्तक र तस्विर यताउता राखिएको तल गलैँचामा योगीजी डम्बुमा पलेटी कसेर बसेका एक दुईजना त्यही साथी र पश्चिमपट्टि दलानमा धुनी त्यसभरिपरि गोर्खपन्थी बाबाहरू बसिरहेको दृश्य हेर्दै योगी केही सामुन्नी गएर नमस्कार गरेर यस्तो दीर्घटो दिएर त्यहाँबाट तेरो ओछ्याएको डाडीमा बसेँ चिठी हेर्ने बित्तिकै एउटा टुक्रामा कागज योगीले एउटा कागजमा एउटा श्रीपटो श्लोक लेखेर त्यो पुरानो श्लोक हो कि उसले बनाएको यस अस्यास्त क्रियामा यसको अर्थ गर भनेर मेरो हातमा दिए मैले त्यो श्लोक उच्चै स्वरले पढेर अर्थ गरिदिने अर्थ गरिदिने बित्तिकै जोगी झुरुक्क उठेर साधु साधु अस्यास्त गर्छौँ शास्त्रीमा आचार्य पनि नपारी किमुत अन्य शुभ कार्य किम विलम्बेन शुभस्य शीघ्रम स्वपरस्वस्थ आगम्यताम युष्माकम सर्वत स्वागतम सुस्वागतम अस्माकम इति योगिनाम प्रशंसित आमन्त्रित छ भनेको मतलब मैले त्यो अर्थ गर्ने बित्तिकै झुरुक पोखेर मलाई धन्यवाद दिएर लो अब यो श्लोकको अर्थ गर्न मैले चाहिँ धेरै आचार्य शास्त्रीलाई पनि सोधेको थिएँ कसैले पत्ता लाएन तिमीले गरेको तिमी साधु साधु तिमी जान्दैछौ तिमी आज किन विलम्ब गर्नु विलम्ब गर्ने छैन आजै आयो भोलि नै आयो पर्सि नै आयो हामी यहाँ नियुक्ति दिन्छौँ भनेर गरेपछि गोर्खनाथको गतिमा चढाएको फुल र माला फेकेर गलामा लगाइदिए त्यही गरी माला लगाइदिए र चुनामा 1 रुपियाँ राखेर सम्मान साथ मलाई दिए मैले युगीको हातबाट कसरी घटना नाम गृह
tidak jadi saya itu boleh, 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 यो प्रमुख प्रसंग आचार्य आचार्यको सम्झनामा पनि गरेको छ यो सम्झनामा मैले बारम्बार गरिरहेको छु त्यसपछि भोलानाथ पौडेल म ब्रह्मचर्य आश्रममा पढाउने भनेर निर्वाचन गरे बस्न लागि बिहान 4 बजे उठेर स्नान आदि कर्म सहित गरेर पढ्न बस्थ्यौं 7 बजे गृह कर्मबाट निवृत्त भएर विद्यार्थी पढ्न उपस्थित हुन्थे 9 बजेसम्म 2 घण्टा पढाएपछि खानपिन गर्थ्यौं ठीक 10 बजे मातङ गल्लीको हाम्रो पाठशालामा त्यहाँ पनि विद्यार्थीले पढाउने गर्थ्यौ 2-3 बजे गुरु रानी पोखरी पाठशालामा पाठशालाबाट आउने हामी पढ्न जान्थ्यौ छलफल गर्न जान्थ्यौ 2-3 घण्टा सम्म गुरुसँग बिताएर हामी ब्रह्मचर्य आश्रममा पुग्थ्यौ कहिले काहीँ धेरै राति हुन्थ्यो त्यसबेला अहिलेको जस्तो सवारी साधन थिएन हिँडेले आवत जावत गर्नुपर्थ्यो योगीजी महन्त भएकाले ठुलो प्रतिष्ठा थियो योगीलाई कतै जानु पर्दा सिंहदरबारबाट मोटर आउँथ्यो तल पशुपतिको दक्षिणतिरको पटलाङ्गिरीमा परिबस्थ्यो मठमा धेरै गाई पालेका थिए बेला बेलामा नौरी सहितको मोहित आश्रममा आउँथ्यो विद्यार्थी सङ्ख्या पनि प्रशस्तै थिए सबै राति खुसी थिए पढ्नमा र बसेको थियो यसरी दिन प्रतिदिनमा ब्रह्मचर्य आश्रमको रौनक बढ्दै गयो विद्यार्थीहरू बेद पाठ गर्थे गहन पोखरीबाट एकजना बेद पढाउने गुरु पनि आएको आउँथे दिउँसो ससाना विद्यार्थीलाई पनि ठुला माथिल्लो तहमा विद्यार्थी लिएर गरिरहन्थे नियम अनुशासनको राम्रोसँग पालना गरिन्थ्यो त्यस बेला म आठ दिन गरेर 16-17 घन्टा निरन्तर परिश्रम गर्थेँ आफू पढ्ने दुईतिर पढाउने लेख्ने निरन्तर गरन्थे बिहान बेलुकामा खाना खानु सिवाय दिउँसो केही खाँदैन चिया तरकारी केही चल्ने थिएन चिया पसल यहाँ घर घर पाएको त देखेकै थिएन यो त चिया खाँदैन थियो पहिले काहीँ मौका परेको बेलामा महाराजीको मिठाई पसल एउटा थियो त्यहाँ चाहिँ केही सुवारी सुवारी त्यो हलवाईहरू त्यहाँ हुन्थ्यो खुवा पेडा बेच्ने पसल मदनमा रामदास श्रेष्ठको थियो पहिलो खाल साल त राम्रैसँग पढ्दै पढाउँदै राजकुशीले नै बित्यो यो विजय प्रमुख सम्प्रदायका अप्रकाशित पुस्तक सम्पादन गर्ने प्रकाशन गर्ने काममा दक्षचित्त भएर दिनभरि जस्तो पढिरहने बाहिर जानु परेको बेलामा दिनभरि एकै थानमा पलेटिक मारेर बसिरहने मानिस कोही आए भने त्यही पछि पछि कुरा गर्ने भएको देख्दा आश्चर्य लाग्थ्यो कतै हलचल नगरी दिनभरि यसरी बस्न सकेको देख्दा साँच्चै योगाभ्यास गरेकै महसुस हुन्थ्यो बिहानी उठेर स्नान आदि शुद्धि गरेर उज्यालो हुँदादेखि अँध्यारो हुँदासम्म एक न एकासम्म पलेटी कसेर बस्न सक्नु भनेको अभ्यासकै कुरा थियो त्यो खाएको पनि देखिँदै बहिष्कार खान्थ्यो दिउँसो कतै टहले उताउति टहलेको पनि देख्दैन थियो हुन त हाम्रो पनि त्यस बेला दिनचर्या त्यस्तै थियो बिहान 10 बजेदेखि बेलुका 7 बजीसम्म एकै नाचसँग सुकुर्मा बसेर पढ्नु पढाउनु गरेर बिताउँथ्यौँ यही अरू विद्यार्थी विदा भइसकेपछि धनुभद्र र म बेलुका 7 बजीसम्म नै बसेर पढ्छु कहिलेकाहीँ त 10 बजी बस्थ्यो मृगस्थलीबाट सोझे तल गौचरमा परिवार बाबु आचार्यको घर थियो आचार्य त बारम्बार मृगस्थली महन्त कहाँ आइरहन्थे विदाका दिनमा घन्टौँसम्म वार्तालाप गरेर बस जान्थे बाबु आचार्यको कुराकानी धेरै जस्तो इतिहासको सम्बन्ध हुने गर्थे केही धेरै आचार्यलाई प्राय आधुनिक इतिहास सरल आउँथ्यो पुराना भारतका कथा राणा शासकका कथा चलन चलन सुने जानेका अरू कुरा पनि बराबर गरेर हुँदा आचार्यका कुरा सुन्न बहुत चाख लाग्थ्यो पुराना कुरा विशेष बितेका घटना पनि आफूले देखे जस्तै गरेर फर भन्ने हुनु जसको पहिचान गर्ने हुँदा विदाका दिनमा त आचार्य मठमा आए भने म पुराना कुरा सुन्न त्यहाँ धेरै जसो समृद्ध पुग्थेँ त्यहाँ हामीलाई हाम्रो वीर लाइब्रेरीमा जस्ता महत्त्वपूर्ण ग्रन्थ छन् तिनको सम्पादन प्रकाशन गर्नुपर्छ भनेर वंशावलीका कुरा यस्ता अशुद्ध छन् तिनलाई सच्याएर इतिहास लेख्नुपर्छ हाम्रो धेरै सामग्रीहरू त्यसै पढिरहेका छन् तिनलाई प्रकाश गर्नुपर्छ आवश्यक छ भनेर आचार्यले भन्दा भन्दा बिस्तारै योगीजी पनि धार्मिक कृतिहरूबाट ऐतिहासिक सामग्री प्रकाशन गर्नेतिर प्रकाशित गर्नुपर्ने रहेछ भन्ने भावना प्रति मोडित हुनुभयो पुगे योगीजीलाई पुराना अप्रकाशित ग्रन्थ खोज्ने पढ्ने ऐतिहासिक सामग्री सङ्कलन गर्ने प्रवृत्ति पनि हाम्रो गुरुकुलीय शिक्षा पद्धतिबाट र आचार्यको पुस्तिबाट आयो भन्दा हुन्छ अब एउटा कुरा म यहाँ भन्छु कि एउटा योगीजी कस्तो हुन्छ भने लोक त्यहाँ चाँदनारायणमा चाहिँ अङ्क पनि छन् अक्षरको अङ्क
Durga kebas musim serka curah kini cukup begitu terlaku rosa patah lagi ada jari kerja. Coba biru itu dalam kami taruh pakai ukur. Nanti semua sundera tani saya korup sampai hari dari tanah lain pakai ukur. Jadi kita punya bayangkara mahalu. Oleh ya kisim ku atom ke sayo. Pas-pas lagi perkara dalam terkini fokus lagi aji nangkara bas perkara ini. Kurang total tak percaya bayi lagi tuh. Gue terontia bermontia gue pernah menimbulkan sundera tani saya ku turun sampai lalu tani aji dan agar abas perkara ini. Nanti nanti mulai kau tani bertanda kamu di bayi mana kurang Allah tuh itu. Sifat mereka itu asalnya kan lagu orang lagu perkara ini sulat nolat dan so. Selain bunuh cuma ini, no arti lagi ku hendak sini itu. Kesi Tosin pasti usaha sudah menikam untuk mengidentifikasi. Tosin gitu tiap mana ini tuh, kami sih orang lain usaha sudah menilai mau masih pada tujuh nongga. Rana harus cepat kali lagi tuju. Rana kata mandor itu gaya masih pada dor pas deh kami kami yang juga sudah mandi mandi bayar satu satu lagi tuju itu. Jadi tuh ini ku parisiti. Jadi mau kama mati terus tiap tuju. Dua aku gagal lagi tuju. Tunjil beri beri pas tanya ras dua mah. Mana kau hal tuh Tiap ko susi ali mana orang mandir masuk ye, uta nari di dar mana khapati bade ko jiu nari sa rana sa itu khapati bade ko de, usah ko katun patun tata surkara pau ni nido gara ram, sirpan sirgo ni sirpan mal bade mala ni aru, ibarat adiras kumari aru dar dar bade dis kira ram ada gara tu mana, tiro saya sikat dam koru mandi uga jiu pari dar dar ali gari, beri nala barat ya uta wasan sama di naku ye ku kabar, ye mana ni rana sa sarkar puri hari. उसले अनि अन्तिम अस्त्र प्रयोग गर्दै ब्रिटिस सरकारको शरण लिन आएका शिरपात्रीहरूलाई गद्दीच्युत गरेको घोषणा गरेर अरिष्ट परिसन्देका हुँदा माओलीमा नदी लाख पालिरहेका नाबालक भई माइला राजकुमारलाई ज्ञानेन्द्रलाई त्यही शिरपातको सिंहासनमा राखी नयाँ राजा भएको कुराको पनि घोषणा गर्यो उता शिरपात दिल्ली पुग्दा पुग्दै नेपाली काङ्ग्रेसले सशस्त्र क्रान्तिको घोषणा गर्यो आखिर क्रान्ति सफल भयो दिल्ली मानिहरूको मध्यस्थता मानना काङ्ग्रेस सम्झौता भयो पाँच जना राणाका मान्छे र पाँच जना काङ्ग्रेसका गरेर दस जनाको मन्त्रीमण्डल घोषणा भयो मूल संसदले प्रधानमन्त्री बने यो माथिको सात सालको संशोधन इतिहास भन्नुपर्ने कारण के हो भने सात साल सात गतेको राम शासन ढलेर प्रधान शासन सुरु हुँदा नहुँदै हाम्रो प्रधानमन्त्री आश्रम भन्ने नराम्रोसित प्रभाव गरेको एक त यस संस्थामा कर्णधारहरू व्यवहारले सङ्गतले सम्बन्धले राणा शासनका पक्षधार थिए राणाले त्यो वास्तव भएको अहिले बाँकी त्यही भयो जाति भेद रङ्ग भेद लिङ्ग भेद केही रहँदैन स्त्री पुरुषको भेद पनि हुँदैन सम्म जरिमाना पनि बराबरी हुन्छ अब चारवटा छत्तिस जात बराबरी भए भन्ने प्रचार हुँदा धर्ममा कट्टर मानिसहरू प्रजातन्त्रको काङ्ग्रेसको विरुद्धमा लाग्नु छ यता राणा समर्थकहरू उनका कासे पासे राणा दरबारका काम गर्ने कामदारहरू फिसल्लाहरू र भरसम्झेरको नेतृत्वमा सङ्गठित भएर गोर्खा जनताले काङ्ग्रेसको काङ्ग्रेसी शासनको विशेष गरेर गृहमन्त्री विशेष प्रसाद कोइरालाको उग्र विरोधमा उत्रिए राणा शासनमा खाइपिए आएका उसकै आश्रयमा बढेका मान्छेहरू त काङ्ग्रेसको विरोधमा गृहमन्त्रीको विरोधमा उत्रनु असलाग्ने कुरा हो तर भारतमा प्रताडित प्रवासित भइरहेको उनी प्रजातन्त्र ल्याउने उद्देश्य राख्दै आएको दिल्ली रमणको नेतृत्वमा रहेको राष्ट्रिय काङ्ग्रेसले नेपाली काङ्ग्रेसको गृहमन्त्रीको उग्र विरोध गरेको कुरा चाहिँ आज आश्चर्यलाग्दो नपत्ने खालको थियो राष्ट्रिय काङ्ग्रेसका प्रतिनिधि विष्ट ऋषिकेशहरू सम्मिलित थिए यिनीहरूको यस्तो घोर विरोध देख्दा अप्रत्यक्ष रूपले गोर्खा दललाई फाइदा पुगिरहेको थियो भने प्रत्यक्ष प्रजातन्त्रलाई आघात गरिरहेको थियो राष्ट्रिय काङ्ग्रेसको मुखपत्र बुलेटिन प्रकाशित हुन्थ्यो त्यस माध्यमबाट राष्ट्रिय काङ्ग्रेसका यी नेताहरू गृहमन्त्रीलाई रुसी खोले टाकादेखि आग्रह गर्दै थिए आफूलाई तथाकथित गान्धीवादी शान्तिवादी भन्ने तिनीहरूले नेपाली काङ्ग्रेसको सशस्त्र आन्दोलनलाई तीव्र भर्सना गरेको सुनिन्थ्यो परन्तु न त बुलेटिनमा बुलेट जस्ता कठोर प्रहारबाट दुर्वाच्यका प्रहार जनता प्रभावित बन्यो न त गोर्खा दल भूपिन दलले अग्र नाराले निस्कले भन्यो राज्य काङ्ग्रेसका नेताहरू पार्टी चलाउन पत्रिका निकाल्न भव्य रूपले मोहन सुनसेरको अर्थ सहायता पारेको छ भन्ने चर्चाले त झन् यी नेताहरूको साथ गिरेको थियो यो पा
pati kaili pati urna sa dosa ge kumani ese karan rai pati atam suna ma pata tawayo ekse no tan ma ekshit bani yata pati le ne kesta pati le tibera le amusa ge na pes bela ami prantara asana basara patan pati gwarde yu kawai kura tarai bate ere re kathiu pes bela ku ye batana le mo proteksa pili kwai ko huda yu batana kaili bisana sa ge ku sai na Rana kangge sambut sarkar patan baika din dengi gaung gaung ma utpak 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 Rupit suri dapat jika kurang asal tidak mungkin kerana saya jinung waktu ini. Tujuh orang tujuh suraksa kami di kerana dari yang kata, yaitu empat pembela. Ini posnya ku permata rasa kita mencari kami kau karena lori suri kita golun lagi kita si bala yang golun ekai rasi suri lagi. Biar kita tetap ku tahu kan biar golun ini. Yaitu mai yang rasi golun segera suruh pak amati sore ini bela tidak tiada. Apa itu? Sur sur mengenai parai, ek ek garera sampai bicara itu. Jarak sur punya, barang dah kuku huru tahu tahu niu. Ini ku sama suci ku mana ekasi hati ragi niu tu. Pangkalah tahu tahu garera meriwa sali ni utale ku cunda. Meru tu satu gol dia bayar tu. Bos aku tak kono ni ek sejar doro ay kore sejari mau arbas di kepala par. Sejari sah sah mana bodoh curi era putih bayar kat di bala itu. Ayer ku ni bulu tahu tu liar putih putih lagi sah. यहाँ मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यी माथि उल्लेखित घटनाले हाम्रो ब्रह्मचर्य आश्रम पनि पुरै प्रभावित भयो कांग्रेसले सशस्त्र आन्दोलन सुरु भएदेखि नै यता राणा शासनको स्थिरताको रक्षाको लागि भनेर शान्ति सुशी च पार पूजा हुन थालेका थिए एकसरी ज्योतिषी पण्डितहरू पनि श्रीजीको चिफ को राणाको शासनको ग्रह दशा खुट्याएर ग्रह शान्ति गराउन लागेका थिए भने अर्का गुरुजीहरू चाहिँ पाठ पूजा आदि कार्य गराउन व्यस्त थिए हिजोको एउटै उद्देश्य मौसमको राज्य स्थिर रहोस् काङ्ग्रेसको नाश होस् भन्ने नै थियो त्यस बेला गुरुजी पण्डितले मौसमलाई शान्ति स्वस्ति गर्न गराउन भनेर बनाएको सङ्कल्प वाक्य असाध्य रमाइलो अचम्म लाग्दो आँसु यसै प्रसङ्गमा मौसमको भनाइको लागि प्रमुख आश्रममा बटु विद्यार्थीहरूले होम यज्ञ शान्ति पाठ गर्नु भन्ने आदेश प्रमुख आश्रममा सञ्चालकबाट आयो त्यसका लागि चाहिने सामग्रीहरू पनि आयो हामी बाटो आदेशको पालन भए अनि त के थियो खटपट सुरु भयो हुन मानिन्दको सर्वप्रथम विधाको पनि यसै भाषा भयो अर्को कुरा सात साल फारुक पछि प्रवचन आश्रममा अध्यक्ष युली नरेनाथको सक्रियतामा धेरै जसो ब्रह्मचार्य आश्रम सञ्चालकहरू पनि रहेको तथा सभा नामको संस्था पनि खुलेको थियो युलीको अध्यक्षतामा धर्मसभा खुलेको थियो यसका के उद्देश्य थिए त्यसको लेखाजो छ यहाँनिर अहिले नजाउँ प्रमुख आश्रममा विद्यार्थी पुरुषसँग सम्बन्ध कुरा मात्र यहाँ उसले गर्नु प्रासङ्गिक होला कुरा के भयो भने धर्म रक्षति रक्षित भन्ने कुटि अविचारले धर्मसभाको धर्मसभाको नामबाट वर्तमान चलेको शासन व्यवस्था र यसका प्रवर्तकका विरुद्धमा नारा लाउँदै जुस निकाल्नु त्यसमा प्रमुख आश्रमका गुरु चेला सम्मिलित हुन आउनु भन्ने उर्दी सञ्चालक समिति भएर आयो अब हामीलाई धर्म सङ्कट पर्यो पहिलो आदेश पनि हामीले अचालै गरी चालिरहेका थियौँ अब यो अर्को सडकमै उत्रेर जुलुसमा जाने नारा लाउने कुरा आयो श्री ब्रह्मचर्य आश्रमका यी ब्रह्मचर्य आश्रमका कलिला बालकहरू बटु विद्यार्थीहरूलाई सडकमा ओह्रालेर सरकार विरोधी राजनीतिक नारा लाउन लगाएपछि प्रहरीको ठेन्डा बजिरहेको भन्न सकिँदैन फेरि हाम्रो गुरुकुलीय शिक्षा पद्धति धर्म र राजनीतिबाट अलग रहेर विशुद्ध शिक्षा हासिल गर्ने उद्देश्यबाट सञ्चालित थियो त्यसकारण हामी धार्मिक कुराबाट र राजनीतिक कुराबाट जोगिएर पढ्न पढाउन चाहन्थ्यौँ त्यस्तो कुरामा हामी सहमत हुँदा सञ्चालक वर्ग हामीसँग नाराज हुनु स्वाभाविक थियो यो रोग बढ्दै गयो यो विधि पासमै रहने एक भलात्मी बुजुर्ग पनि हुँदा प्रत्यक्ष हामीलाई केही नमान्ने हाम्रो कुरो सुनिराख्ने बुद्धिसागर पराजुली हाँसी हाँसी चार्ने खबरेल बाजेको सोधा सिधा मान्छे धर्मको कुरामा आनाकानी गर्नुहुन्छ यस्तो स्थिति आइसक्यो नास्तिकताको जगदगी भइसक्यो भनेर कडमने यस्तो आगाकारी हुँदै केही समय थियो आश्रम छाड्ने कुरामा कतिपय आफ्नो सहमति नजनाउँदै यो विधिले अत्र प्राणे नानी मन्दिर म भन्दै मैले मानिस सज्जामा गएँ पूर्ति गर्ने जुलुसमा जाने कुरा गरेको छैन खबर भन्न जाने मान्छे बौलाएर के भन्यो त्यसलाई सही मानेर छाड्ने कुरा गर्नु हुँदै हुँदैन संरक्षक अग्रण बाजेलाई प्रसादलाई पनि दोष नदिनु मलाई नै दोष दिए हुन्छ भनेर सम्झौता बाटातिर जोडिदिइरहने मैले आफ्नो कुरा साथी दिइसकेपछि पिताजीको बिरामीको खबर त्यहाँ आतिरे कपिल मुनि र उमर दुई
jangan bidat saat liar, luar terlalu ini, tiapkala yang kurang milih, pas salah sudu parena, pasi luar bata ayah pasi pasi bata orang suatu cawai kok jin, yuk isi mukna pari, mantem barco apa nama kutani, samraksan kuti sahur tanya, daru raksa galagi, sahur dulu sahur, garmi persa bani, muda bani, sama sama sih asul dia kuti ya, di deh ya, tiap sama ayah samraksan, amra sama bani, nazik lagi, tiap sih bani muda, soi kuna lagi mana parni bayar, kami deh bos mukti, makani kami kontra, akhirnya bayar hanya mulu. Kau ini lakukan apa ini pasalnya selama ini bosmu. Jadi dilai kami dari karya kita, kami Nerat kontak ku perjalanan saya ku kedai sampai kan, waktu itu nggak sakit nggak ada sih. Kami lihat kuy kuy lihat, kami lihat kuy lihat sampai pada kuy lihat ikhya sampai tuh nggak ada sih. Kali itu, pikir sama tuh jadi 10 tahun, bisa kayak gini, jauh bina sama waktu itu masih perlu lihat niat Kristus. Terus ya, baru angkot tadi, sambil tangkir itu mah, yogi sih puni akhirnya dia lagi lihat perut dia udah, atau angkot puni sakliya saya udah, kami sambil pasti kayak, ya pas ramai kalau ya. Dusro pasalnya juga ini, bagus mandor mah, kami tuh jangan lagi, kami udah lagi malah, sama di segari, baru tuh dusro pasal tadi koi tuh sangat sangat untuk tuh, tuh tanggar parai, biasanya arsa puni kau bayu, sembilan patrika dikirim puni kau nih bayu, kesini garda dusro pasalnya, satu bulan mah, sembilan tanggar garda dua orang tuh matre dikirim, esok pasti yogi juga kurang pasti Nepal tuh, biasa tuh mulai kami segari, ramu segari, riap sama kami sembilan garda prestasi biarai. Bisa itu pasti Nepal itu dan berawan garne kau lagi, malai sate, nani kuki, sate itu kau tiu. Kes bela rum bata pasti Nepal prarambik, aja sih bimbang rum tayar garne. Udah ini tuh cuci punya aja deh. Unalih punya, amri pari pari, amri pari selama dia rasa aja kurang malai lezani prestasi. Tapi body pari selama dia punya bidik sih sangat jari, gurih bayar, kisah ini ditari bayar. Sikte bayar punya. Apa ini semangat dan harta gara-gara yogi di sana, pak, aku kok sana gara-gara pasti Nepal kok itu hasil ambil sana gara-gara saya jadi ikat itu. Baru asal yang punya berapa grup dia ambil sana dua puluh persen juga kami bantu tuh, wanita wanita asal yang ini ikut, kayak itu sistem kata mobil gaya lah, kita tidak punya itu hasil mau alih alih perkasa aja. Baru itu ada yang ada pun pada kan masa kini yogi dia jalan kelar kata lain saat dia. Kita sudah yogi dia. Nararau iya yo ini milita sama kala lataka lasayeta. Esok aku pagi dia sekat, nangku tim sa angkat diske, oleh dia sama beri perkasa itu. Yogi juga tamu sama pasi, tamu sama pasi, kau menjadi nama dan pagi sampai kali rasa dia sekat. Sekat, jilid jadi kalian untuk saya, tahu tak pernah salma, rasa biar kita berani kali begitu. Pasti ya sampai ke macam bahasa pertama amuna udah umur dara orang itu jadi sebaya itu tidak kiri. Tarap bisa ini koi bayar. Jadi sila mana dal kasar, puni kudai, aja si sama kiri puni botol day. Yogi pahari pahari ini botol puni koi kiri. Kesalah mau kamu ini pasalah kau lepas pada hari pasi kunci. Yogi di sana kereta ini bayar. Yogi di sana buka bahasa ini sakit pasi. Matra untuk potra bayar kunci. Unale itu mana sakit kunci, na. Sore salma yogi darah hemat sositi mani patrika disiye kuciu, show mani tiga anggama tercalu, isna mani ayatiaki sore salma ini perkasih baik asam. Yogi narina cuk layar pasti manca wainan, yek na yek mama besta wainan ini, koi le swasta parsala kolni, koi le patrika nikalni, koi le ayatiaki salma ini santuran perkasih warni, kiste rani tima, dharma ma, ikhtiyah ma, yek na layar ini, sakriya bekti kurut ma, nyepar ma yogi purnam, agrapal tima amsa. Orang tak ke pantai atau restoran yang orang rada main dalam life sakrinya saya di ni maupun yogi sih ke bukti ke nama saya yogi sih ku dasari sama mandai atau pantai atau restoran saya yang kuriaya ke situ kerana ku bantulah mah kerajaan terbuat dari yogi life pertimbangan prapta bayar na atau caya ku kurang bayar na rakyat ke prestasi mah jadi na istilah yang utara boh pertarik purata pun melayan pasar ku jangan asyik segera tanjai. Yogi sih sengsir bersih di dalam korun persa, tu tangga sama dengan korun persa, mana rebaran membar agres itu. Kesma dari pada rata menteri kami yogi bata dibilang mani terkaya kasih. Yoga pura baik na, atau kesma kerajaan le kunita na dekai korup. Yogi ku asal lay agres asal lay, sama dengan sih naya dekai kasih. Kubi ye ta ku mung marer Bharat kita, rusa Bharat juga ya, mana? Bharat kita pasi
उनी कुतै नेपालको सीमा नजिकमा संस्कृत विश्वविद्यालय उत्तर प्रदेश सरकारको अनुमतिबाट खोल्ने प्रयास भयो भन्ने चर्चा थियो तापनि त्यसको अवस्था कस्तो थियो के त मलाई त थाहा छैन यो चाहिँ तर्कमा तर उनी चाहिँ अध्यापक हुन् भारतीय यो विधि पश्चिम नेपालको भारततिर रहेकै अवस्थामा 2022 साल त्यसलाई मलाई सहायता मागेका थिए म त्यो जान सकेँ काशीबाट एक अर्को इतिहास प्रकाशमा सन्धि पत्र संग्रह नाम भेट ग्रन्थ प्रकाशमा आयो यसमा धेरै मानिसको सहयोग दिएको र मेरो भाइको चाहिँ दिएको र प्रकाशित अप्रकाशित दाएसम्म सामग्री यसमा समावेश गरेको हुँदा सामग्रीहरूको विषयको वर्गीकरण र कालक्रम केही मिलेको छैन तापनि इतिहास संस्कृति अध्ययनका लागि यो ग्रन्थ धेरै उपयोगी नेपालमा लेखिएको नेपालमा पूर्व पश्चिममा समेत तीर्थस्थलको महात्म्य भएको हिमवत् खण्ड नामक ग्रन्थ मेरो पिताम्ब पण्डित वैयाकरण नेपाली आग्रामा गुरुजीको घरमा रहेको प्रतिबाट सार्न लगाएर रहेको हस्तलिखित प्रति दाजु कम्पुटराजको नेपालको घरमा रहेको मैले देखेको मलाई त्यो पुस्तक प्रकाशमा ल्याउन अत्यन्त इच्छा थियो नेपालको धर्म संस्कृति इतिहास बुझ्ने यो ग्रन्थ अति उपयोगी छ नेपालका वंशावलीकारले यस पुस्तकको पनि सहायता लिएर वंशावली लेखेका थिए युगी नरेन्द्रनाथले धेरै पण्डितहरूको सहयोगमा लिएर यसलाई अनुवाद र सम्पादन गराएर प्रकाशनमा ल्याइदिएकाले यो पनि एउटा महत्त्वपूर्ण कार्य थियो यसबाट यहाँबाट सरकारसँग रुष्ट भएर भारत बसेपछि भने युगी क्रियाकलाप एकदम बदलियो मेरो त युगीसँग 12-13 सालदेखि सम्पर्क थिएन एकैचोटि 33 सालमा युगी बिरामी अवस्थामा हुँदा मेरो पुनः भेट हुन आयो त्यस बेला युगीलाई राजद्रोहको वा यस्तै के मुद्दा लगाएर जेल हालिएको थियो जेलमा निर्ममतापूर्वक प्रताडना दिएछ जेलमुक्त भएपछि रोगले ग्रस्त भएको अवस्थामा बिरामी हेर्न गएको थिएँ त्यस बेला बाता रोगले र सर्दीको कुकुरुक्क परेर लुगाले छोपिएर युगीजीले असुराको पात लिइरहेको थियो हामी गएपछि मुख खोलेर बन्दी अवस्थाको आफूले अरूले पाएको दर्मनाक कहानी सुनाएर हामीलाई विह्वल विस्मित बनाएका थिए त्यसपछि योगी इतिहासको सामग्री सङ्ग्रह गर्ने सम्पादन गर्ने कार्यतिर नलागे फोटोङ गर्ने दिशातिर अग्रसर भएको सुनियो जिल्लामा गएर फोटोङ गर्ने गराउने गर्दा त्यहाँ असङ्ख्य धन जिनिस उठ्ने खर्च भएर बाँकी रहेको तहीका मानिसले दुरुपयोग गर्ने माथि यता यता कथा सुन्नमा आउँथे योगी आफू लालच नगर्ने निष्क्रिय पैसा हातमा लिँदैन थियो निष्क्रिय भए पनि उनीका पछि लाग्ने कार्यकर्ताहरूले भने फाइदा लिने युज गर्छ भने पनि त्यसमा योगीजीको कुनै प्रभाव थिएन जे भए पनि योगीका अरू क्रियाकलाप तात्कालिक भए पनि उनको सङ्ग्रह गरेका सम्पादन गरेका कृतिहरू चिरञ्जीवी हुने नि भन् तिनीहरूले नेपाली पाठकलाई इतिहास संस्कृत धर्ममा पनि केही ज्ञान दिइरहनेछन् रहिरहने कृति तिनीले हुन्छ यद्यपि योगीजीको सर्वतोमुखी प्रतिभाले गर्दा प्रतिष्ठा पनि कृति पनि छ सम्मान पनि छ तापनि राजनेताका रूपमा धर्मप्रचारका रूपमा इतिहासविदका रूपमा छरिएको प्रतिभा कुनै एउटा उद्देश्यमा एउटा लक्ष्यमा केन्द्रित भएको भए निश्चय ठुलो सफलता प्राप्त हुने थियो एक क्षेत्रमा धेरै काम हुने थियो भन्ने आशा थियो मेरो किताबमा आशा गर्न सकिन्छ योगीको जीवन चरित्रको सीमावलोकन गर्दा केन्द्र चाहिँ भन्ने धन्यवाद विद्वान ज्ञानमणि नेपालज्यूलाई योगी नरहरिनाथ सम्बन्धी यो विद्युतपूर्ण गोष्ठीपत्रका लागि अब भने म